न्यायालयले हामीलाई न्याय दिनेछ र न्याय दिनुपर्दछ र अझै पनि म भन्दछु कि स्पष्ट छानबिन गहन छानबिन हुनुपर्दछ दोषीले कारबाहीको भागीदार हुनै पर्दछ दोषी उम्किनु पर्छ मैले कहिले भने र हामीले कहिले भन्यौँ दोषी उम्किनै हुनु हुँदैन आज रेशम चौधरीमाथि डाका चोरी मुद्दा लागेको छ मेरो देशको नेपालको इतिहासमा म सबभन्दा सानो उमेरमा गोर्खा दक्षिण बाहु प्राप्त गरेको व्यक्ति हुँ र बहुमुखी प्रतिभा पुरस्कार प्राप्त गरेको व्यक्ति हुँ र मैले मेरो जीवनमा कहाँनिर कुन ठाउँमा चोरी र डकैतीको काम गरेँ त र मलाई के लाग्छ भने राजनीतिक दुर्घटनाको निराकरण राजनीतिक रूपबाट हुनुपर्दछ टिकापुर नेपालकै एउटा अभिन्न अङ्ग हो नेपालकै एउटा स्थान हो त्यसलाई बनाउने जिम्मा हाम्रै हो र अहिले प्रदेशको सीमाङ्कन पनि भइसकेको छ र प्रदेशको सीमाङ्कनभित्र हामी छौँ तँ र म गर्ने अवस्था छैन र टिकापुर घटना आज सम्पूर्ण मिडिया साथीहरूलाई म के भन्न चाहन्छु भने यो सजिलै सामाजिक सञ्जालमा जिस्काउने मिडिया जिस्काउने घटना होइन यो सजिलै सामाजिक सञ्जालमा यति सहज रूपमा नलिनुहोस् यो एउटा वर्गीय जातीय भावनालाई ठेस पुगेको घटना हो अझ पनि हाम्रा सयौँ साथीहरू निर्वासित हुनुहुन्छ दर्जनौँ साथीहरू जेलमा हुनुहुन्छ अर्को वर्ग गाउँमा जान डराउँछ आज टिकापुरका सयौँ बिघा जमिनहरू बाँझै छन् तर यसका निमित्त राज्य बोल्नुपर्छ कि पर्दैन हामी न्यायालयबाट न्याय चाहन्छौँ हामी भिख चाहन्नौँ रेशम चौधरी भिख चाहन्न हामीलाई न्याय दिनुहोस् न्यायको आँखाले हेरिदिनुहोस् आज 3.5 वर्ष भयो हामी पूर्वपक्षका लागि जेलमा छौँ हाम्रै कानुनले भन्छ कि 1 वर्षभन्दा बढी पूर्वपक्षमा राख्न पाइँदैन